आमाले घाँस झार्दै भन्नुभएको थियो र आमाकोमा घाँस झार्न गएको गम्राङ्ग पारेर रुखदेखि लडियो। आइया कस्तो दुख्यो। अल राइट गाइज, वेलकम टु माई न्यू मिनी भ्लग। आई होप सबैजना सन्चै हुनुहुन्छ होला अनि म एकदम सन्चै छु। अनि म चाहिँ अहिले आमाहरूकोमा घाँस झारिदिनको लागि जाँदै गरेको। अघि आइज भन्नुभएको थियो अनि यता चाहिँ देख्न सक्नुहुन्छ हामीले त्यो अदुवा रोपेको छौँ अनि अझै रोप्न बाँकी छ। अनि यो चाहिँ हाम्रो बुबाको घर। अनि म खुकुरी र नाम्लो लिएर म चाहिँ लागेँ घाँस झार्नतर्फ है। अनि हाम्रो चाहिँ गाउँघरतिर यस्तो फुलहरू चाहिँ पुरै ढाकेको हुन्छ क्या डाँडा पाखै। अनि मैले चाहिँ यता क्यामेरा राखेर अनि ट्याक्क लाएर खुकुरी बाँधेर आमाले अघि दिनुभएको थियो एउटा चुखो पनि त्यो खाएर अनि बाँदर जस्तो खुरखुर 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 रुखमा चढेर अनि यसो 2-4 डालो घाँस झार्दै थिएँ। आमाले फेरि बोलाउनु भयो भने किन बोलाउनु भयो भनेको फेरि आधी मात्रै घाँस झार्दै भुल्लाइन चाहिन्छ भन्नुभयो। अनि मैले चाहिँ ल भनेर आधी मात्रै झारिदिएँ है। र काम चाहिँ गर्नै पर्यो। अनि आमाहरूकोमा पनि कोही हुनुहुन्न, आमा र बुवा मात्रै हुनुहुन्छ। अनि यसो गएको बेलामा सघाउनु पर्यो भनेर घाँस झार्दा आइज भन्नुभएको थियो। अनि गएको घाँस झारिदिनलाई म चाहिँ अनि हाम्रोमा चाहिँ आज पाहुना खुवाउनेको हाम्रो चाहिँ ठुलो बाबा विदेशदेखि आउनु भएको थियो। अनि ठुलो बाबालाई खाना खुवाउनको लागि चाहिँ हाम्रो घरमा आज यसो सबै आफ्नो परिवारहरू जति सबै बोलाएर खुवाउने भनेको थियौँ। अनि यता चाहिँ आमाले फेरि मलाई टुप्पा नि झार्दै भन्नुभयो। भने मैले चाहिँ टुप्पा हरियो घाँस एक भारी बाँधेर मैले चाहिँ घरतिर लागेँ। अनि यता घरमा ल्याएर चाहिँ मैले ट्याक्क लाएर हाल्न खोज्छु। अड्केको गर्छ, सानो परिएछ यहाँनिर चाहिँ यस्तो अड्केर जबरजस्ती भए नि खाँदेर यता राखिदिएको। फेरि यता हाततिर ठुक्यो क्या, यता फेरि हात खत्तम बनाइदियो नि मेरो त। अनि यस्तो रातो किलो छाले लगिदियो। अनि यो चाहिँ यो डोरीले तान्यो क्या मेरो। अनि त्यही हो, यता चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ 3 दुरे घर हो। म सानैदेखि यहीँ जन्मेको यहीँ हुर्केको, मेरो चाहिँ भनौँ न मेरो चाहिँ मूल घर हो यो। अनि ट्याक्क लाएर मैले यहाँनिर चाहिँ खुकुरी राखिदिएर अनि एकछिन आराम गरेर अनि म चाहिँ लागेँ यता हाम्रो गेट फुलको भिडियो बनाउनतर्फ है। अनि यो फुल चाहिँ कसकोमा छ सो कमेन्ट गरिदिनु होला। अनि यो फुल चाहिँ कस्तो लाग्छ हजुरहरूलाई त्यो पनि कमेन्ट गरिदिनु होला है। हाम्रोमा चाहिँ यस्तो दामी छ यो गेट फुल। हाम्रो त्यही नै भनौँ न, बुबाहरूको नि हाम्रो नि एउटै हो। अनि म चाहिँ त्यहाँ यसो भिडियो सिडियो बनाइसकेर कुद्दै घर गएको। भाइ फेरि पोखरे गएको थियो सामान लिन, अनि ल्याएर आइपुगेको छ। अनि मलाई चाहिँ यो बोडल ल्याइदिनु भएको हो विदेशदेखि आउँदाखेरि। अनि यो जुन जर्सी छ यो पनि ल्याइदिनु भएको हो। म चाहिँ रोनाल्डोको फ्यान हो, तर यो चाहिँ मेसीको जस्तो